स्वागत छ सबैजनालाई नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज हजुरको लागि भनेर स्वेटरको बुट्टा डिजाइन सिकाउँदै छु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। हजुरको लागि कमेन्ट बक्स खुल्ला छ र यदि हजुरहरु नेपाली सिलाइ बुनाइलाई अझैसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। तपाईहरुलाई मेरो डिजाइन मन पर्छ भने र छेउमा रहेको बेल आइकन प्रेस गरिसकेपछि मैले राखेको नयाँ डिजाइनहरु सबैभन्दा पहिले हजुरलाई नोटिफिकेसनको मार्फतबाट आइपुग्छ। सो मैले हजुरलाई आज यही डिजाइन सिकाउँदै छु। एकदमै राम्रो छ र सजिलो तरिकासँग सिकाउने प्रयास गरेको छु। आशा छ तपाईहरुले बुझ्न सक्नुहुनेछ। र हजुरले कुनै डिजाइन मन परेछ, कुनै डिजाइन दिनको लागि हजुरहरु कन्फ्युज हुनुहुन्छ भने मेरो नेपाली सिलाइ बुनाइ फेसबुक पेजलाई लाइक गरेर त्यो पेजमा पनि तपाईले इनबक्स गर्न सक्नुहुन्छ र म हजुरलाई यो बुट्टा सिकाउँदै छु। सुरु गर्छु। मैले यहाँनिर 30 घर राखेको छु। यो जति पनि घरमा यसै गरी बनाउनु पर्ने छ। ए 4 घर 8 घर 4 घर 8 घर 4 घर 8 घर अनि 4 घर गराउँदै बुन्दै जाने हो। मैले बोर्डर नराखेर बुन्दै छु। हजुरले बोर्डर राखेर पनि बुन्न सक्नुहुन्छ। मैले चाहिँ यसमा बोर्डर राखेन। यो पहिलो रोबाटै मैले बुट्टा सिकाउँदै छु। सुरुमा एक घर ठुट्ने, यो घरलाई चाहिँ नगन्नु होला। यो छेउको एक घर र यो छेउको एक घर चाहिँ त्यत्तिकै उभारो राखेको मैले एक घर ठुट्छु अनि ढाका अगाडि लिएर अब बुट्टाको घरहरु बुन्छु। 1 2 3 4 4 घर उल्टो, त्यसपछि ढाका पछाडी अनि 8 घर सुल्टो। 1 2 3 4 5 6 7 अनि 8 8 घर उल्टो अनि ढाका अगाडि 4 घर उल्टो। यसरी 1 2 3 4 त्यसपछि फेरि धागा पछाडी अनि 8 घर सुल्टो। 1 2 3 4 5 6 7 8 अनि ढाका अगाडि 1 2 3 4 5 1 2 3 4 अनि यो एक घर नगन्ने भनेको मैले यसरी यो एक घर नगन्ने यो त्यतिकै ठुटेको। त्यसपछि 4 घर उल्टो 8 घर सुल्टो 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 गराउँदै हजुरसँग धेरै घर हुन्छ त्यसैले यतातिर बुन्दै जानु होला। र यो अन्तिमको एक घर त्यतिकै उल्टो। हजुरले तीर लगाउने बेला के गर्नु होला भनेपछि एक घर योतिर एक घर योतिर उभारो घर लगाउनु होला। बाँकी बीचमा 4 घर 8 घर 4 घर 8 घर बन्ने गरी एकदम राम्रोसँग यही घरहरु गन्दै तीर लगाउनु होला। त्यसपछि यो दोस्रो लाइन। त्यसपछि अब यो एक घरलाई ठुट्ने, यो घरलाई चाहिँ त्यत्तिकै ठुट्ने अनि योतिर ठुट्ने अनि अब सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो। अहिले 4 घर सुल्टो देखिरहेको छ त्यसैले सुल्टो। 1 2 3 4 4 घर सुल्टो धागा अगाडि 8 घर उल्टो 1
2 3 4 5 6 7 8 धागा पछाडि 1 2 3 4 धागा अगाडि 1 2 3 4 5 6 7 8 अनि फेरि धागा पछाडि 4 घर 1 2 3 4 4 घर सुल्टो धागा अगाडि 1 घर चाहिँ उल्टो यो छेउछेउको 1 घर भयो। अब तेस्रो लाइनमा धागा 1 घर छुट्ने, त्यसपछि अब यी उल्टो घर छ, उल्टो घरलाई सुल्टो बुन्ने, 3 घरलाई सुल्टो बुन्ने। यसरी 4 घर उल्टो छ, त्यसमध्येको 3 घरलाई सुल्टो बुन्ने। यी 1 2 3 घर सुल्टो भयो। त्यसपछि अब यो सुल्टो 1 घर र यो उल्टो 1 घरलाई बटार्ने। यो चाहिँ यो पट्टि जान्छ र यो छेउको चाहिँ यो पट्टि जाने गर्छ। त्यसैले यो सुल्टो 1 घरलाई योतिर लग्ने, यो उल्टो 1 घरलाई योतिर लग्ने। यो घर धागा पछाडि नै हुन्छ। यो सुल्टोलाई योतिरबाट उल्टो टिप्ने, तर यसरी ठुट्ने अनि यसलाई चाहिँ पछाडिपट्टिबाट उल्टो घर टिप्ने अनि यो 1 घरलाई यसरी यसमा राख्ने अनि सुल्टो नै बुन्ने। यसरी त्यसपछि यसलाई पनि सुल्टो बुन्ने। 1 घर योतिर गइसक्यो, यहाँनिर 8 घरको सुल्टो मध्ये। त्यसपछि अब बीचमा 6 घर सुल्टो बुन्ने। 1 2 3 4 5 अनि 6 घर सुल्टो बुनिसकेपछि 1 घर सुल्टो यहाँनिर छ र त्यसपछिको 4 घर उल्टो भेटिन्छ। अब यो 1 घर सुल्टोलाई योतिर लग्ने र यो 1 घर उल्टोलाई योतिर ल्याउने। अब अगाडि यहाँनिरको अगाडिपट्टिबाट लियौँ भने यसलाई पनि अगाडिपट्टिबाटै ल्याउने। यसरी यसलाई पनि ठुट्ने। अब यो काँटीले यसलाई टिप्ने अनि यो काँटीले यो अगाडि ठुटेको घरलाई यसरी टिप्ने अनि यसमा राख्ने। त्यसपछि सुल्टै बुन्ने। सबै घर सुल्टै सुल्टो बुनिँदैछ अहिले। त्यसपछि यहाँनिर 2 घर सुल्टो बुन्ने। 4 घर मध्ये 1 घर योतिर गइसक्यो र यहाँनिर 3 घर छ। 3 घर मध्ये पनि 2 घरलाई मात्रै सुल्टो बुन्ने। 1 2 घर सुल्टो भयो। अब यहाँनिर 8 घरको 1 घर र यो यहाँनिर 4 घरको 1 घरलाई फेरि यहाँनिरको भागमा जसरी बटारियो त्यसै गरी बटार्ने। यसलाई अघि टिप्ने अनि फेरि यसरी ठुटेर यसलाई राख्ने यसमा। त्यसपछि यसरी बटारेर यसैमा राख्ने अनि यसलाई पनि सुल्टो बुन्ने अनि यसलाई पनि सुल्टो बुन्ने। त्यसपछि फेरि यहाँनिर 1 2 3 4 5 6 घर सुल्टो भयो। अनि यो 1 घर अनि योतिरको 1 घरलाई फेरि यसै गरी ठुट्ने यसलाई अनि यसलाई टिप्ने अनि यसलाई फेरि टिपेर योतिर लगेर यसलाई राख्ने अनि
सुल्टो नै बुन्ने। त्यसपछि फेरि योतिर 3 घर सुल्टो 1 2 3 अनि 1 घर धागा अगाडि गराएर यो अन्तिमको उल्टो। योतिर पनि 3 घर सुल्टो, योतिर पनि 3 घर सुल्टो र अहिलेको लाइन सबै घर सुल्टै सुल्टो। अब चौथो लाइन सबै सरासर उल्टै उल्टो, 1 घर ठुट्ने अनि अहिलेको लाइन योपट्टि सरासर सुल्टो भयो, त्यसैले अहिले यो लाइन फेरि सरासर सबै घर उल्टो। त्यसपछि अब यो पाँचौं लाइन, पाँचौं लाइनमा अब 1 2 3 4 सुरुमा 4 घर उल्टो थियो, अहिले 1 2 3 4 5 घर उल्टो, 1 घर ठुट्ने अनि ढाका अगाडि लिएर फेरि 5 घर उल्टो, 1 2 3 4 5 सुरुमा 5 घर उल्टो अनि 6 घर उल्टो अनि 5 घर उल्टो हुन आयो। तर तपाईहरुको धेरै घर हुन्छ, त्यसैले सुरुमा 5 घर उल्टो हुन्छ अनि बीचमा बुट्टा भयो अनि 6 घर उल्टो अनि बीचमा बुट्टा अनि 6 घर उल्टो अनि बीचमा बुट्टा अनि 6 घर उल्टो बीचमा बुट्टा हुँदै गएर फेरि अन्तिममा 5 घर उल्टो नै हुन्छ। यो पाँचौं लाइनमा तपाईहरु नझुक्किनु होला। 1 2 3 4 5 किनकि यो 1 घर योतिर आएको थियो अगाडि बटारेर, त्यसपछि धागा पछाडि गराएर 6 घर सुल्टो, 1 2 3 4 5 6 घर सुल्टो अनि धागा अगाडि 6 घर उल्टो। 1 2 3 4 5 6 घर उल्टो। एकदमै तपाईहरु कति पनि स्किप नगरेर हेर्नु पर्नेछ, नत्र यो बुट्टा बुझिदैन। त्यसपछि अब यहाँनिर 6 घर सुल्टो 6 घर उल्टो भइसकेपछि धागा पछाडि गराउने अनि 6 घर सुल्टो, 1 2 3 4 5 6 घर सुल्टो। अब धागा अगाडि गराएर 1 2 3 4 5 घर उल्टो, 1 2 3 4 5 अनि यो 1 घर मेरो उल्टो नै हुन्छ। यसरी छैठौं लाइनमा सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो। अहिले 1 घर ठुट्ने अनि 5 घर सुल्टो, 1 2 3 4 5 घर सुल्टो, धागा अगाडि 6 घर उल्टो, 1 2 3 4 5 6 धागा पछाडि 1 2 3 4 5 6 धागा अगाडि 1 2 3 4 5 6 धागा पछाडि 1
2 3 4 5 अनि यो एक घर यो उल्टो नै बुन्छु मैले। त्यसपछि यसमा यस्तो बुट्टा देखिँदैछ। अब यो 7औं लाइनमा फेरि एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ। अहिले फेरि 1 2 3 4 चार घरलाई सुल्टो बुन्ने। यहाँनिर 5 घर उल्टो छ। यी 5 घर उल्टो मध्येको 4 घरलाई सुल्टो बुन्ने। 1 2 3 4 सुल्टो भयो। त्यसपछि यो एक घर उल्टो र यो एक घर सुल्टोलाई फेरि यसै गरी योतिरबाट योतिर ल्याउने, यसैमा राख्ने। अनि अहिले फेरि 4 5 अनि 6 घर सुल्टो बन्न आयो। त्यसपछि बीचमा 4 घर सुल्टै बुन्ने। फेरि 1 2 3 4 किनकि अहिलेको लाइनमा यहाँनिर 6 घर सुल्टो थियो, त्यसमध्येको एक घरलाई योतिर बटारियो अनि बीचमा 4 घर अनि फेरि योतिर एक घर सुल्टो छ, फेरि योतिर एक घरको उल्टोसँग बटार्ने। त्यसपछि यसलाई यसरी छुट्ने अनि यसमा ल्याउने अनि यो सुल्टोलाई फेरि योतिर लग्ने अनि सुल्टै बुन्ने। यो बुट्टाको डिजाइनमा फेरि एकचोटि सबै घर सुल्टै सुल्टो बुन्नुपर्ने हुन्छ। सुल्टोपट्टि र उल्टोपट्टि चाहिँ उल्टो उल्टो बुन्नुपर्ने हुन्छ। यो अहिले यो उल्टो घरहरूलाई पनि यसरी सुल्टो बुनिँदैछ। अनि यो एक घर उल्टो राख्ने। त्यसपछि योतिरको सुल्टोसँग यसै गरी बटार्ने। त्यसपछि बीचमा 4 घर सुल्टो छ। अनि यो एक घर फेरि योतिरको सँग यसरी बटार्ने। त्यसपछि सुल्टो नै बुन्ने। सबै घर सुल्टो सुल्टो। ढाका अगाडि एक घर चाहिँ उल्टो। 7औं लाइन पुरा भयो। अब 8औं लाइनमा एक घर ठुट्ने अनि ढाका अगाडि सबै घर उल्टै उल्टो यसरी यस्तो बन्दैछ यो बुट्टा। एक घर छुट्ने अनि 1 2 3 4 5 6 घरलाई उल्टो बुन्ने। जो कि यहाँनिर बटारेर बुनेको घर समेतलाई उल्टो बुन्नुपर्छ। त्यसैले अब एक घर ठुट्ने, ढाका अगाडि ल्याउने अनि यसरी 1 2 3 4 5 6 घर उल्टो भयो। ढाका पछाडि 4 घर सुल्टो। 1 2 3 4 घर मात्रै सुल्टो भयो। यहाँनिर 6 घर उल्टो हुन आउने बेला बीचमा चाहिँ 8 घर उल्टो आउँछ। जस्तो कि ढाका अगाडि
1 2 3 4 5 6 7 अनि 8। त्यसपछि धागा पछाडि अनि 1 2 3 4 4 घर उल्टो। यो छेउतिर फेरि 6 घर उल्टो। 1 2 3 4 5 6 घर उल्टो अनि यसलाई त्यत्तिकै यसरी। त्यसपछि अब यो उल्टोपट्टि फेरि उल्टोको ठाउँमा उल्टो र सुल्टोको ठाउँमा सुल्टो। अहिले फेरि धागा पछाडि नै छ 6 घर सुल्टो 4 5 6 6 घर सुल्टो धागा अगाडि अनि 4 घर उल्टो। धागा पछाडि 8 घर सुल्टो। बीचमा चाहिँ 8 घर हुन आउँछ। तपाईहरुको धेरै ठाउँ बीचबीचमा यस्तै यहाँनिर घर बढिरहेको मेरो चाहिँ एक ठाउँ बुट्टाको एक ठाउँमा मात्रै छ, त्यसैले एक ठाउँमा मात्रै 8 घर बुन्दै छु भने तपाईहरुको चाहिँ धेरै ठाउँ बुन्नु पर्ने हुन्छ। 1 2 3 4 धागा पछाडि 1 2 3 4 5 6 धागा अगाडि 1 घर उल्टो। 1 घर छुट्ने अनि अहिले 5 घर सुल्टो बुन्ने। यो 11औं लाइन हो। 1 2 3 4 5 5 घर सुल्टो। अब फेरि यो 1 घर र यो उल्टो 1 घरलाई यसै गरी बटार्ने अनि सुल्टो नै बुन्ने फेरि। अनि यो बुट्टाको बीचको 2 घर मात्रै बच्यो। 1 2 त्यसपछि फेरि यो सुल्टो 1 घर अनि यो उल्टो 1 घरलाई फेरि यस्तै गराउने। योतिर बेर्ने त्यसपछि सुल्टो नै बुन्ने। अनि बीचमा फेरि सुल्टोइ। 1 2 3 4 5 6 6 घर सुल्टो भयो। त्यसपछि यो 1 घर उल्टो र यो 1 घर सुल्टोलाई फेरि यसै गरी बेर्ने। अनि फेरि बीचमा 2 घर सुल्टो अनि यो 1 घर र यो उल्टो 1 घरलाई फेरि यसै गरी बेर्ने अनि सुल्टो। अहिले सबै घर सुल्टो बुनियो। यो 11औं लाइन हो। यस्तो बनिसक्यो बुट्टा। अब योतिर 12औं लाइनमा सरासर उल्टो। यति भइसकेपछि अब यो 13औं लाइनमा फेरि पनि 1 घर ठुट्ने अनि धागा अगाडि लिएर 1
2 3 4 5 6 अनि 7 7 घर उल्टो धागा पछाडि 2 घर सुल्टो। यसरी यो उल्टो बुनाइ यहाँनिरको जुन यो छेउको सुरुको उल्टो बुनाइ हुन्छ, सुरुमा 4 घर उल्टो, त्यसपछि 5 घर उल्टो, त्यसपछि 6 घर, अहिले 7 घर यसरी बढेर जान्छ। त्यसपछि धागा अगाडि ल्याउने अनि 1 2 3 4 5 6 7 8 9 10। यो 20 को पनि सुरुमा 4 घर उल्टो, त्यसपछि 6 घर उल्टो, त्यसपछि 8 घर उल्टो, त्यसपछि 10 घर उल्टो, 2 घर सुल्टो, त्यसपछि योतिर फेरि 1 2 3 4 5 6 7 अनि 8। अब चौधौं लाइनमा फेरि सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो, एक घर छुट्ने अनि 7 घर सुल्टो, 1 2 3 4 5 6 7 धागा अगाडि 2 घर मात्रै उल्टो, अहिले किनकि अगाडि 2 घर मात्रै सुल्टो बचेको छ। त्यसपछि धागा पछाडि 10 घर सुल्टो, 1 2 3 4 5 6 7 8 9 10 अनि धागा अगाडि 1 2 उल्टो, त्यसपछि फेरि धागा पछाडि 7 घर, 1 2 3 4 5 6 7 7 घर सुल्टो, धागा अगाडि 1 घर उल्टो। उल्टो साइडमा यस्तो देखा पर्छ र सुल्टोमा यस्तो देखा पर्छ। अब अहिले यो 15औं लाइन बुनिसकेपछि बल्ल एउटा बुट्टा यानि कि यो एक लाइनको बुट्टा तयार हुन्छ। अब यहाँनिर फेरि 1 घर छुट्ने अनि 1 2 3 4 5 6 घर सुल्टो भयो। त्यसपछि अब यहाँनिर 2 घर सुल्टो अनि यो 1 घर उल्टोलाई गरेर फेरि यसै गरी यसमा ल्याउने अनि यसमा बुन्ने अनि सुल्टो अनि यो घर यो यहाँनिरको 8 घरबाट सुरु भएको यो 2 घर हुन आयो, अहिले सकिसक्यो। अब यहीँनिर 1 घर छ अनि यो 1 घर उल्टो गरेर यसरी छुट्ने, यो घर ल्याउने अनि फेरि यो घर लिएर योतिर लग्ने अनि सुल्टो बुन्ने अनि अब बीचमा फेरि बीचको घरहरू सबै सुल्टो, 1 2 3 4 5 6 7 8 घर सुल्टो अनि यो 1 घर उल्टो र यो 1 घर सुल्टोलाई यसै गरी योतिर लैजाने अनि फेरि सुल्टो नै बुन्ने। अब एउटा बुट्टा एक लाइनको बुट्टा कम्प्लिट हुँदैछ, फेरि यो घरलाई योतिर छुट्ने अनि यसरी लैजाने अनि सुल्टो नै बुन्ने, सबै घर सुल्टो।
बुट्टा बनाउँदाको लाइन सबै घर सुल्टो बुन्नुपर्छ र यो अन्तिमको एक घर उल्टो बुन्ने। त्यसपछि अहिलेको लाइनमा सबै घर सरासर उल्टो, एक घर ठुट्ने अनि यसरी सबै घरलाई सरासर उल्टो। यसरी 16औं लाइन पुरा गर्ने। अब यसरी 16औं लाइन पुरा गरिसकेपछि 17औं लाइनबाट चाहिँ नयाँ बुट्टाको थालनी हुन्छ। अब नयाँ बुट्टाको थालनी गर्दा यहाँनिर बुट्टा हुन्छ, यहाँनिर उल्टो बन्न आउँछ, अनि यहाँनिर बुट्टा हुन्छ, यहाँनिर उल्टो हुन आउँछ, यहाँनिर बुट्टा हुन्छ। जस्तो कि यहाँनिरको बुट्टाको ठाउँ यहाँनिर जान्छ र यहाँनिरको बुट्टाको ठाउँ यहाँनिर जान्छ। यसमा यो बुट्टा अब यहाँनिर आउँछ, यो डिजाइन अब यो लाइनमा आउँछ, यसको ठिक उल्टो हुने गर्छ। अब जस्तो कि एक घर ठुट्ने अनि 1 2 3 4 5 6 सुरुमा 6 घर सुल्टो भयो, त्यसपछि धागा अगाडि अनि अब 4 घर उल्टो। पहिलो रोको बुनाइ जस्तै आउँछ। अब 1 2 3 4 4 घर उल्टो, धागा पछाडि 8 घर सुल्टो। 1 2 3 4 5 6 7 8 धागा अगाडि 4 घर उल्टो। 1 2 3 4। अब तपाईहरुकोमा धेरै घर हुन्छ, त्यसैले सुरुमा 6 घर सुल्टो, त्यसपछि 4 घर उल्टो, 8 घर सुल्टो, 4 घर उल्टो, 8 घर सुल्टो, 4 घर उल्टो, 8 घर सुल्टो गर्दै लैजाने अनि अन्तिममा फेरि 6 घर सुल्टो हुन्छ। 1 2 3 4 5 6 6 घर सुल्टो अनि धागा अगाडि गराएर 1 घर उल्टो। अब यसरी सुरुमा यसरी घर बसालिसकेपछि दोस्रो लाइन तेस्रो लाइनबाट सेम मुनिको बुनाइ जस्तो बुनाइ गर्यो त्यही बुनाइ यी घरहरुमा अप्लाई गर्नुपर्ने छ। जस्तो कि अब यो उल्टोपट्टि 1 घर ठुट्ने अनि फेरि धागा अगाडि लिएर 6 घर उल्टो नै छ। अनि 1 2 3 4 4 घर फेरि सुल्टो बुन्नु पर्ने छ। 4 घर अनि फेरि बीचमा 8 घर उल्टो। अनि फेरि 4 घर सुल्टो। त्यसपछि धागा अगाडि 6 घर उल्टो। यसै गरी तपाईहरुको फेरि पुरा गर्दै जानु होला यो उल्टो लाइनमा पनि। अब यति भइसकेपछि अहिले फेरि बुट्टा बनाउन सुरु गर्ने। अब यो बुट्टा यो साइडको बुट्टा हाफ बुट्टा बन्दै जान्छ र बीचको फुल बुट्टा बन्दै जान्छ, किनकि योतिर घर अलिकति कम छ, योतिर घर कम छ, त्यसैले तपाईहरुको पनि यो छेउ र यो छेउको बुट्टा हाफ हाफ बन्दै जान्छ र बीचको बुट्टा फुल फुल बुन्दै जान्छ। जस्तो कि अब 1 घर ठुट्ने
अनि धागा पछाडि नै छ 1 2 3 4 5 5 घर मात्रै सुल्टो बुन्ने। त्यसपछि अब योतिरको 4 घर उल्टो, मध्येको 1 घर उल्टो र यो 1 घर सुल्टोलाई फेरि यसै गरी योतिर ल्याउने, यो बुट्टालाई योतिर लैजाने। अनि यो छेउको चाहिँ बुट्टा बनाउन मिल्दैन, त्यसैले नबनाउने, यसलाई त्यत्तिकै बुन्दै जाने यसरी। अनि सुल्टो, यो छेउमा चाहिँ बुट्टा नबनाउने, त्यत्तिकै सुल्टो सुल्टो बुन्दै जाने। योतिर चाहिँ बुट्टा बनाउन मिल्ने मिल्ने ठाउँमा बुट्टा बनाउँदै जाने। त्यसपछि 1 2 घर सुल्टो, 1 अनि 2 घर सुल्टो। त्यसपछि फेरि योतिर 8 घरको 1 घर सुल्टो र योतिर 4 घरको 1 घर उल्टोलाई फेरि यसै गरी बटार्ने। 1 घर सुल्टो र यो 1 घर उल्टोलाई योतिर ल्याउने अनि योतिर जान्छ। त्यसपछि 1 2 सुल्टो भयो। अब बीचमा 6 घर सुल्टो बुन्ने, 1 2 3 4 5 6 बीचमा 6 घर सुल्टो। त्यसपछि फेरि यो 1 घर सुल्टो र यो 1 घर उल्टोलाई फेरि यसरी नै योतिर लैजाने। त्यसपछि सुल्टै बुन्ने। अनि फेरि 1 2 2 घर फेरि सुल्टो बुन्ने, यो 4 घरको 2 घर। अनि यो 1 घर र यो सुल्टो 1 घरलाई फेरि यसै गरी योतिर लैजाने अनि सुल्टो बुन्ने। त्यसपछि यो छेउको पनि अब सरासर बुन्ने। यो एक साइडको बुट्टा बन्दैन, यो छेउको घर र यो छेउको घरलाई सरासर बुन्ने र यसको यहाँनिर चाहिँ डिजाइन बन्न आउँछ र डिजाइन बनाउँदै जाने। यसरी सबै घर सुल्टो बुनेर डिजाइन बनाइसकेपछि अहिलेको यो लाइन फेरि सरासर उल्टो बुन्ने। यसै गरी तपाईहरुलाई फेरि अब मुनितिरको बुट्टा जसरी बनाउँदै आइयो त्यसै गरी यो सेकेन्ड स्टेपको बुट्टामा पनि त्यही बुन्ने तरिकाहरू अपनाउनु भयो भने फेरि बुट्टा तयार हुन्छ। त्यसपछि बुट्टा तयार भयो भने फेरि अहिले सेकेन्ड स्टेपमा कसरी बुट्टा सुरु गर्यो त्यसै गरी तपाईहरुले बुट्टा सुरु गर्नुभयो भने बुट्टा बन्दै जान्छ। अब यसै गरी फेरि एक घर छुट्ने अनि 1 2 3 4 5 घर सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि गराएर 1 2 3 4 5 6 घर उल्टो भयो, किनकि 4 घर उल्टो थियो त्यसपछि 6 घर उल्टो हुन आयो। अनि फेरि 1 2 3 4 5 6 अनि फेरि धागा अगाडि 1 2 3 4 5 6 अनि धागा पछाडि 1 2 3 4 5 अनि यो एक घरलाई यसरी बनाउने। अब फेरि उल्टोपट्टि उल्टो घरमा उल्टो र सुल्टो घरमा सुल्टो बनाउने। 5 घर उल्टो नै हुन्छ। एक 2 3 4 5
त्यसपछि 6 घर सुल्टो, त्यसपछि 6 घर उल्टो, अनि 6 घर सुल्टो। यसै गरी अब मुनिको एक लाइन एक स्टेपको बुट्टा जसरी बनाइयो त्यसै गरी यो दोस्रो स्टेपको बुट्टा पनि पुरा गर्नुहोस्। अब अहिलेको लाइनमा फेरि बुट्टा बनाउनु पर्नेछ। अब यसै गरी बनाउनु होला हजुरले 1 2 3 अनि 4 घर मात्रै सुल्टो बुन्ने। अब यो एक घर र यो एक घर फेरि बुट्टा बनाउने यसरी, अनि फेरि सुल्टो बुन्ने 1 2 अनि यो बीचको पनि सुल्टो 3 4 5 6 अनि फेरि यो एक घर र यो एक घर यसरी फेरि बुट्टा बनाउँदै जाने अनि सुल्टो नै बुन्ने। त्यसपछि अहिले बीचमा यो बुट्टाको 4 घर मात्रै भयो। अनि फेरि यो सुल्टो घर र योतिरको उल्टो घर फेरि यसै गरी ठोड्ने। तपाईहरुलाई मुनितिरको एक स्टेप बुट्टा हेरिसकेपछि पक्कै पनि आइडिया आइसक्यो। यो एक घरलाई योतिर ल्याउने अनि योतिर यसरी जान्छ। अनि अहिले योमा 4 घर मात्रै सुल्टो छ। सुरुमा 6 घरबाट घटेर 4 घर हुन आउँदैछ। अब यो लाइन सरासर सबै घर सुल्टो बुनिसकेपछि फेरि उल्टो लाइनमा सरासर उल्टो बुन्ने। उल्टो लाइन सरासर उल्टो बुनिसकेपछि अब फेरि यो सुल्टो लाइनमा एक घर ठुट्ने अनि 1 2 3 4 घर मात्रै उल्टो बुन्ने र अहिले योतिर फेरि 1 2 3 4 5 6 7 8 यसरी 4 6 8 गरेर यो उल्टो घर बढ्दै जान्छ। अनि 1 2 3 4 घर मात्रै सुल्टो। त्यसपछि 1 2 3 4 5 6 7 8 घर उल्टो, धागा पछाडि 4 घर सुल्टो। अनि यो अन्तिमको एक घर उल्टो। यस्तो बनाइसकेपछि अब फेरि यो लाइनमा सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो, धागा अगाडि 4 घर उल्टो नै। धागा पछाडि 8 घर सुल्टो, अनि 4 घर उल्टो, अनि फेरि 8 घर सुल्टो।
अनि अहिले फेरि 1 2 3 3 घर मात्रै सुल्टो। अब फेरि योतिरको 1 घर र योतिर यसरी योतिर अनि फेरि सुल्टो। 1 2 3 4 5 6 7 8 अनि यो 1 घर फेरि योतिर ल्याउने। 9 10 त्यसपछि बीचमा 2 घर सुल्टो अनि यो 1 घर र यो 1 घरलाई फेरि यसै गरी अनि यसरी सुल्टो। त्यसै बीचमा फेरि 1 2 3 अनि यतिर यसरी त्यसपछि 3 घर सुल्टो अनि धागा अगाडि 1 घर उल्टो। फेरि अहिलेको लाइन सरासर उल्टो। सबै घर उल्टै उल्टो। यसरी अब यो पनि बुट्टा कम्प्लिट हुन लागिसक्यो। अहिले बुट्टा कम्प्लिट भइहाल्छ। 1 घर ठुट्ने अनि 1 2 घर 3 घर सुल्टो अनि धागा अगाडि 1 2 3 4 5 6 7 8 9 10 10 घर उल्टो ढाका पछाडि 2 घर सुल्टो। 1 2 3 4 5 6 7 8 9 10 10 घर उल्टो अनि फेरि 1 2 3 अनि 1 घर उल्टो। यसै गरी यहाँनिर पनि 4 6 8 10 भयो। यहाँनिर पनि अब 4 6 8 10 यसरी बुट्टा कम्प्लिट हुँदै जान्छ। अब यो पट्टि फेरि सुल्टोको ठाउँमा सुल्टो र उल्टोको ठाउँमा उल्टो। सुरुमा 3 घर उल्टो 1 2 3 घर उल्टो धागा पछाडि 10 घर सुल्टो। त्यसपछि अब बुट्टाको अन्तिम लाइन 1 घर फुट्ने 1 2 घर सुल्टो अनि यो 1 घर सुल्टो र यो 1 घर उल्टो यसरी बेर्ने अनि सुल्टो बुन्ने। यसलाई पनि यसरी बिचको फेरि सबै घर सुल्टो बुन्ने। त्यसपछि यो अन्तिममा फेरि
यी घरहरूलाई यसै गरी बनाउने अनि यो एक घरलाई यसरी नै यो बुट्टाको लाइनको अन्तिम लाइन हो। त्यसपछि बीचमा सरासर सबै घर सुल्टो अनि फेरि योतिर यसरी अनि यो एक घर उल्टो। यसरी यस्तो खालको बुट्टा कम्प्लिट हुने गर्छ। अब तपाईहरुले यसरी 2 स्टेप बुट्टा पूरा गरिसकेपछि अब फेरि सरासर उल्टो बुन्ने अनि सुल्टो लाइनमा फेरि 1 2 3 4 4 घर उल्टो 8 घर सुल्टो 4 घर उल्टो 8 घर सुल्टो यो ठाउँमा बनाउनु पर्छ। जस्तो कि अहिले सरासर उल्टो बुन्नुस्। बुट्टा कम्प्लिट भयो। त्यसैले अब सुरुको बुट्टा थालिने गर्ने। फेरि अब एक घर ठुट्ने धागा अगाडि। अब 1 2 3 4 4 घर उल्टो धागा पछाडि 1 2 3 4 5 6 7 8 8 घर सुल्टो धागा अगाडि 1 2 3 4 4 घर उल्टो धागा पछाडि 8 घर सुल्टो गरेर बुट्टा सुरु गर्ने। फेरि प्रत्येक लाइनमा फेरि मुनिको 2 स्टेप जसरी बनाइयो त्यसै गरी बनाउँदै जानुभयो भने यस्तो खालको बुट्टा क्लियर हुनुहुनेछ। अनि धागा अगाडि 4 घर उल्टो। अब सुरुको बुनाइ जस्तो आइसक्यो। यो छेउ र यो छेउको बुट्टा चाहिँ हाफ हाफ बन्ने गर्छ जतिखेर पनि। त्यसैले तपाईहरु कन्फ्युज नहुनुहोला। यो उल्टो बुनाइ पनि हाफ नै बनेको छ र यो सुल्टो बुनाइ पनि हाफ नै बनेको छ। यसरी नै बनाउनु होला तपाईहरुले यस्तो डिजाइनको बुट्टा। हजुरलाई यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला। र यदि हजुरहरु भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला भन्दै आजको म यो बुट्टा डिजाइनबाट छुटिन्छु। नमस्ते।